डुअर डाइमा पुगिसक्यो नेपाली समाज कि सक्षम नेतृत्व अगाडि ल्याउनु पर्यो होइन भने तपाईँले यो सब भोग्नुको कुनै पनि विकल्प छैन चुनाव हारण मत दिने बेलामा यस्तै फटाला दिएर पठाउने जाजरकोटको तपाईँले कुरा गर्नुभयो जाजरकोटकै त तिग्रे मन्त्री छन् त अहिले नै क्याबिनेटमा छँदैछ त जहिल्यै मन्त्री भइरहने अनि खोइ त यो त उनीहरूले पनि सोच्नुपर्छ खै हामीले गलत एउटा पात्रलाई नेतृत्वमा पठाएर त यो भइराखेको छैन त्यस कारण जबसम्म हामी सही प्रतिनिधि छनौट गर्दैनौँ तबसम्म सही प्रतिफल पनि पाउँदैन अब सहानुभूति त छ हाम्रो पीडितहरूप्रति तर हामी केही गर्न सक्दैनौँ सत्ता चाहिँ सत्ता यहाँ यहाँ क्याबिनेट हेरफेर भन्नेमा घुमिरहेछ पुनर्गठन अनि उनीहरूको विषयवस्तु नै जादरकोट छैन अनि कसरी जाँदा प्रभावकारी काम गर्न नसकेका कारणले पुनर्गठन कि अर्कोले चाहिँ स्पेस पाएन अब तिम्रो चाहिँ अवधि सिद्धियो तिमीले जतिन्जेल खायौ भन्ने कोणबाट होइन त्यो त जे होला तर मुख्य कुरा नेपाली शासकहरूको कु मनोवृत्ति कहाँ केन्द्रित छ भन्ने मात्रै हाम्रो विषयवस्तु हो त्यसमा त अब रामे जाउला श्यामे आउला त्यो प्रश्नै होइन अब आधारभूत चरित्रको प्रश्न हो त्यो सम्भवै छैन अनि को आए के हुन्छ यिनीहरूले यति गरेर चाहिँ सत्ता आफ्नो हातमा लिए होइन के भयो त तपाईँ भन्नै भन्दै हुनुहुन्छ भूकम्प पीडितहरू ज्यान गुमाइ छन् अब असन्तुष्टि बढेको बढै छ मेरो गीतले गाए जस्तो क्या कि यो, यो युगको प्रश्न हो भने आज किन यस्तो छ अब युगको प्रश्न भनेर उनीहरूले संविधान जारी गरे संविधान जारी पछि झन् समस्या विकराल भएर गयो हिजो मात्रै तपाईँले देखिरहनु भएको छ गौशालामा के भयो एउटा धर्मगुरु ल्याएर नेपालको राजनीतिक विकृतिको बारेमा बोक्नु परिरहेछ दुर्गा परसाइनले चाहिँ जनताको आवाज उठाउनु परिरहेछ अनि राजनीतिक दलहरू चाहिँ के हेरेर बसेका छन् त यो प्रश्न उठाउनु पर्ने धर्मगुरुले दुर्गा परसाइनले हो र प्रमुख प्रतिपक्ष त्यही दुर्गा परसान लखेट्नेमा केन्द्रित छ सत्ता सत्तापक्ष सरकार पुनर्गठन गर्नेमा लक्षित छ अनि कसरी परिणाम आउँछ त भने सिम्पल छ कुरा दुर्गाप्रसाईको त्यो गौशालामा देखिएको आन्दोलनमा देखिएको एउटा भिडियो अहिले सामाजिक सञ्जालतिर आइरहेको छ प्रहरी इन्सपेक्टरले भर्ता नबोल चुप्लाग भनेर जो त्यहाँ प्रदर्शनमा आफ्ना गुनासाहरू लिएर आएका छन् बाटो हिँड्ने पनि भन्दैछन् उनीमाथि चाहिँ जुन हिसाबको दमन प्रकृतिले उनले चाहिँ बोलिरहेको देखिन्छ त्यो शैली अलि अगाडि अलिअगाडि कुनेमा पनि देखिएको थियो प्रहरी अधिकारीहरूमा सुधारका कुराहरू हो कि यी प्रहरी अधिकारी परिलक्षित हुन् कि त्यो भिडियो हेरेपछि लाग के लाग्छ लाग्छ हजुरलाई अब मलाई त केही पनि लाग्दैन मलाई बरु म भए कुन प्रश्न सोध्थेँ भने तिमीलाई पनि त हिजो मोडतेल छर्की छर्किकन मारेको थियो नि त त्यो बेला कस्तो लाग्थ्यो अझै तिमी चाहिँ जनतालाई कुट कुटपिट गर्नेपट्टि नै छौ तिमीलाई अप्ठ्यारो लाग्दैन तिमीलाई हिजो कसरी चाहिँ पाता फर्काइफर्काइकन गोदेको थियो तिमीलाई नै गरोग्न तिमीलाई अप्ठ्यारो लाग्दैन प्रहरी त बिचरा जागिरै हो <laughs> त्यो कोटेश्वरमा महिलाले भनेको कुरा जुन मैले उदाहरणमा ल्याएँ हिजो श्रीनिवास पण्डितले मञ्चबाट भनेको कुरा र तपाईँले अहिले भनेको कुरालाई एक ठाउँमा ल्याएर राख्नुभयो भने जागिर भनेको त्यो उसले के जागिर खाएको क्या उसले उही म त्यति बेला अस्ति मैले त्यो सेन्टेन्स कम्प्लिट गर्न पाइनँ कि जस्तो लाग्यो पछि मलाई वीरगन्जमा राजाको जन्मोत्सव मनाउन भनेर हामी चाहिँ दौरा सुर लगाएर जय जय कार गर्दै जुलुसमा सामेल भयौँ अब हामी जब त दिसवे द्याटवे राजनीतिसँग रिलेटेड हुन्थ्यौँ त्यो बेला पनि अनि म जुन समूहमा आबद्ध भएर काम गर्थेँ त्यो समूहको अगुवा चाहिँ मेरै छेउमा थियो है तेरि सर यस्तो पनि हुन्छ है राजा जन्मोत्सव मनाउँदै हिँड्ने हामीले पनि ले। ले यो त अर्थको कुरा भएन आदर्शको प्रतिकूल भएन र भने मैले होइन यो हामीले राजाको जनोत्सव बनाएको होइन यो जागिरले राजाको जनोत्सव बनाएको हो भन्थ्यो क्या त्यो पुलिसले हप्कायो त पुलिसले मान्छेले हप्काएको होइन पुलिसले हप्काएको त्यो स्योट पुलिसको फुलीले गरायो होइन एउटा मेरो साथी थियो कर्णेला अहिले त ब्रिगेडियर भइसक्यो क्या र अनि उसले ठुल्ठुलो गुड्डी हाँक्थ्यो क्या चाहे जेसुकै होस् हामी माओवादीलाई चाहिँ सलाम ठोक्थेनौँ भन्थ्यो पछि सबैभन्दा बुट बजारेर उसैले ठोक्दै गरेको देखेँ मैले एकजना मान्छे मात्रै म इलाममा हुँदाखेरिको घटना हो तिनी पञ्चायतको सक्रिय थिए तिनी के भन्थे भने बहुदल आयो ठिकै छ बौद्धल नेपालमा कहिले अनुकूल होइन यो प्रतिकूल हो आइहाल्यो अब मैले रोकेर यो रोकिँदैन तर म चाहिँ बौद्धलमा आबद्ध भएर केही पनि गर्दिनँ ना। साधारण नागरिक भएर म जीवनयापन गर्छु भन्थे सिङ्गल व्यक्ति मैले अहिलेसम्म देखेकोमा म त तिनी दिवंगत भइसकेँ भन्ने लाग्थ्यो किन पञ्चायत गएकै तिस वर्ष भइसक्यो अस्ति एउटा कार्यक्रममा तिनीसँग मेरो भेट भयो म अक्क नबक्क भएँ अनि उनले चाहिँ महिलामको तपाईँ मसँग बोल्दा पनि बोल्नु भएन भने वास्तवमा म म त दिवंगत भइसकेँ भन्ने लागेर म टुवा परेको थिए उनी चाहिँ अहिले पनि सकुशल नै रहेछन् म सुस्वास्थ्यको कामना पनि गर्दैछु बाँकी जम्मै त्यतिबेला अहिले तपाईँ ठिक्क भूकम्पको कुरा गर्नुभयो पैँतालिस सालमा पनि ठ्याक्कै भूकम्पकै बेला पञ्चायतको तर्फबाट मन्त्री भएका व्यक्ति अनुगमन गर्न त्यहाँ पुगेका थिए तिनी अहिले क्याबिनेटमा छन् तिनै व्यक्ति अनि त्यही जिल्लाका एकजना चाहिँ पछि काङ्ग्रेसभित्र फर्केर रा राज्य मन्त्रीसम्म पनि भए त्यस कारण हाम्रो कुनै एउटा राजनीतिक चरित्र पनि बनेको छैन हामी समाजप्रति फलस्वरूप हामी समाज प्र, समाजप्रति जवाफदेही पनि हुनसकेका छैनौँ जस्तो अस्ति चाहिँ गगन थापाले एक ठाउँमा ल्याएको रहेछ नि त कुरा जाजरकोटमा यो चोटि भूकम्प केन्द्रबिन्दु हुनुभन्दा पहिला त्यहाँ चाहिँ झाडा पखालाको समस्या देखिएको थियो गगन थापाको भनाइअनुसार जाजरकोटको सबैभन्दा दूषित भनेको चाहिँ त्यहाँको पिउने पानी भन्ने आयो यत्र यत्र डाक्टरहरू छन् नि त गगन थापा भनेको त एउटा राजनीतिक अभियन्ता मात्रै नभए भएन कुनै नेता सेता केही पनि होइनन् गर्दा गर्दै त्यहाँ पुगेका न हुन् होइन हजुर त उनले के भन्यो भनेदेखि पानी दूषित भएको हुनाले पटक पटक जाजरकोटका जनताले चाहिँ त्यस्तो किसिमको कोलो कोलेरा इत्यादि चाहिँ पर्छ चा। माओवादीले बम पड्काउन सिकायो शत्रुको टाउको छिलाउन सिकायो सबै कुरा सिकायो तर यो पानी अशुद्ध हो यसलाई शुद्धिकरण गरेर मात्रै पिउनुपर्छ भन्ने कुरा सिकाइदिएको भए त्यसको कथा अर्कै हुन्थ्यो त्यस कारण हामीले राजनीतिक परिवर्तन मात्रै गर्न सक्यौँ तर न बौद्धिक परिवर्तन गर्न सक्यौँ न आविष्कार गर्न सक्यौँ न विज्ञान प्रविधिमा जोड दिन सक्यौँ न उत्पादनमा चाहिँ जोडिन सक्यौँ त्यसको फल आज हामी भोग्दैछौँ अब जाजरकोटकै कुरा गर्ने भने कर्णाली क्षेत्रकै कुरा गर्ने हो भने त ती क्षेत्रहरू अन्नको दृष्टिकोणले पनि ने आत्मनिर्भर छैनन् यातायात पनि राम्रो छैन पिउने पानी अब काठमाडौँ पिउने पानी यस्तो छ कि चादरको कुरा गराइभर भने हामी त संयोगले मात्रै बाँचेका कुनै एकजना नेपालीको मैले अनुहारमा लाली देखेको छैन किनभने कोही पनि शुद्ध खानेकुरा न औषधिसम्म त शुद्ध हुँदैन भन्ने छ यहाँ हेर्नु त बागमतीको पानी गौमाताले त्यही पानी खान्छन् तिनले दिएको दुध हामी खान्छौँ अब पुष्टि भइसकेको कुरा के छ भनेदेखि नेपालको पिउने दुधमा कोलिफर्म भन्ने कोलिफर्म भन्ने के हो किटाणु भन्नु त कोलिफर्म दिशामा पाइने किटाणु हो त्यो जुन चाहिँ दुधमा पुष्टि भइसकेको छ कहीँ केही छैन नि त हाम्रो काहीँ कुन कहीँमा का तपाईँ टोइलेट जानुहोस् <coughs> सडकमा <मैं> जानुहोस् <coughs> हेर्नु त काठमाडौँका सडकहरू हिजो म चाहिँ भुइसेपाटी गएको थिएँ कमो बेस त्यही अवस्था देखेँ मैले त्यहाँ पनि त्यसपछि म अघि बढेँ चिरिक चिरिक बाबु ताम्राकार के हो नाम हो काठमाडौँ चिरिबाबु चिरिबाबु महर्जन होइन यो चिरिबाबु महर्जनको लागि पनि मैले भनिदिएको त्यो ठ्याक्कै युएन पार्क छ बागमती पारिपट्टिको युएन पार्क सबैभन्दा अब अहिले त के भने छोटो बाटो भनेर मान्छेहरू मुख्य बाटो छोडेर छोटो बाटोतिर लाग्न थालेछन् सबै त्यतातिर लाग्नाले जाम चाहिँ चाहिँ थापाथालीमा होइन युएन पार्कको वारिपारी हुन थालेको छ त्यहाँको बाटो कस्तो छ काठमाडौँको मेयरलाई म भन्छु यो बर्को बोट कालिकाथान बर्को बोटको बाटो छ खड्डेकुलो चोकको पानी चुहिएको कति दिन भयो त्यो खानेपानीले हेर्ने हो कि नगरपालिकाले हेर्ने हो त्यहाँभित्रका सडकहरू रिङ रोड अव्यवस्थित रहेको पच्चिस वर्षदेखि म त्यस्तो देखिराखेको छु आज राजधानीको अवस्था यो छ केन्द्र कहाँ छ कसरी चाहिँ चुनाव जित्ने कसरी मन्त्री हुने कसरी स्वाहीनलाई मन्त्री आफू भएर आउने स्वाहीनलाई मन्त्री बनाउने कसरी राष्ट्रपति हुने अनि कसरी नातिलाई लिएर चाहिँ भ्रमणमा निस्किने त्यो भएपछि अनि जादरकोटले काँड प्रतिफल पाउँछ त एक दिन जाँदा ल यत्रो अहिले यहाँ बौद्धिक नागरिक समाज मिडिया के के भन्छन् नि त्यत्रो हाहाकार छ मैले तयार नबनाऊ यो राष्ट्रिय सङ्कट हो भन्ने मैले अब तिहारमै उनीहरूलाई रमाइलो छ चा। एकातिर चाहिँ आधा मुलुक आँसुमा डुबेको छ अर्कातिर उनीहरू चाहिँ जुवातासमा रमेका छन् संवेदनशील त्यही भएन नि हाम्रो भन्यो भने रिसाइहाल्छन् अब यो खालको परिस्थिति छ यो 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 परिस्थिति बिचमा चाहिँ जस्तो दुर्गा प्रसाईले छेडेको आन्दोलन र अघि चर्चा गरियो कि त्यहाँ धर्मगुरु आएर बोल्न पर्ने उनको आन्दोलन तुइ अब अब सकिगयो नि भन्ने कतिपयको बुझाइ थियो कतिपय को, हो। को चाहिँ होइन आन्दोलन चाहिँ तुइएको छैन राजाले चाहिँ सामूहिक राज दर्शन भेट पनि गरे कता वा झापातिर सबैलाई बोलाएर उनीहरूका कुरा पनि सुनिरहेका छन् त्यहाँबाट बरु अझ बरु ऊर्जा पो प्राप्त भयो पनि भन्दैछन् आ, कमल थापा चाहिँ बरु वृहत मोर्चा बनाऊ पनि भन्दैछन् बन त्यो सबै किसिमकोलाई चाहिँ नि जोडजाड गरेर फेरि बौरिने बिउताउने परिस्थिति देख्नुहुन्छ कि यस्तै असरल्ला बिच जाने अवस्था देख्नुहुन्छ जा चाहिँ लाग्छ त्यो त उनीहरूको कार्य पद्धतिमा भर पर्छ जस्तो अब राजाकै कुरा गर्ने एक थरी जनकपुर भन्ने सुनेको छु कमल थापाको कुरा अघि तपाईँले भनिहाल्नुभयो राजेन्द्र लिङ्गदेन बिरतामा अनि दुर्गा पर्सा काठमाडौँमा अनि कसरी चाहिँ त्यो तात्विक र परिणामदायी हुनसक्छ त मुख्य कुरा चाहिँ यो हो यो त उनीहरूको के छ भने जस्तो कमल थापाले वृहत राष्ट्रिय मोर्चा बनाऊ भनेपछि त्यसको नेता मलाई बनाऊ भने अब किनभने कमल थापा दुई नम्बरमा कहिले नबस्ने नेपालका नेता त दुई नम्बरमा बस्दै नबस्ने नि त जस्तो अब ब्रिटेनमा तपाईँ देख्नु भएन अस्ति उनको नाम आएको थिएन ना, डेभिड क्यामरुन डेभिड क्यामरुनका जुनियर छन् अहिलेका ऋषि सुनक अब डेभिड चाहिँ पहिला पिएम पनि भइसकेका छ भइसकेका अब अहिले चाहिँ फरेन मिनिस्टरमा बसिरहेका छन् राष्ट्रको सेवा गर्नु हो पद भन्ने कुरा गौड हो भन्ने त्यसको सन्देश हो अब यहाँ नेपालमा अब माकुनेलाई चाहिँ केपिओली स्वीकार्य भएन पार्टी नै फुटाइदिए के भयो त पार्टी फुटाएर रामकुमारीहरूलाई आनन्द आएको होला छ महिना मन्त्री हुँदा त्यसपछि के भयो त एमालेको साधारण नेता हुनु र समाजवादीको सचिव हुनुमा कुनमा चाहिँ वेट बढी छ त उनीहरू केही बुझ्दै बुझ्दैन किनभने उनीहरूले सबै कुरा चाहिँ बिकाउमा पुर्याइदिएर वरियतालाई उल्लङ्घन गरे मोहन चन्द्र अधिकारी मागेर हिँड्ने हिजो पार्टी प्रवेश गरेको चाहिँ फँडाफिजाएर हिँड्ने तीबाट महेश बस्ने तरुको उदय भएको छ गोकुल बाँसकोटा भने पनि त्यही हो गोपाल कृष्ण श्रेष्ठ भने पनि त्यही हो अब त्यस्तैलाई खटन पटन गरेर पार्टी चलाउन सजिलो हुन्छ परिणाम देखिहाल्नुभयो ताब्लोजुङबाट योगेश भट्टराई लगेटिए अब उनको त्यहाँ जान सक्ने स्थिति नै छैन यो सिखो भोलि चाहिँ पाँच सरकारले गर्छन् अनि त्यो विस्तारित भएर तेर्थुमसम्म आउँछ भनेपछि त हामीले त यो सब कुरालाई व्यवस्थापन गर्न भनेर पो संविधान सभा बेहोरेका त संसारकै सबभन्दा महँगो संविधान सभा हो त्यो फलस्वरूप हामी चाहिँ ऋणी हुँदै गयौँ सङ्घीयतामा मुलुक लाँदाखेरि दिगो शान्ति हुन्छ भने साथीहरूले होला भन्ने भयो झन शान्ति छ अनि mm -hmm. यो सबको जिम्मेवारी लिनु पर्दैन त यिनीहरूले अब यहाँ पनि कुरा त्यही हो अब यो राजावादी भन्नेहरू अब उनीहरूले आफूलाई हिन्दूवादी भन्ने पनि मलाई केही भन्नु छैन जेसुकै भनौँ न पूर्व पञ्चहरू भने पनि केही फरक परेन त्यो मोर्चा मात्रै एक ठाउँमा हुने हो भने यिनीहरूले त नै पाउँदैनन् नि केही जोर चल्दैन क्या यिनीहरूको कमल थापा एक्लै नै चौबिस सिटसम्म समानुपातिकमा ल्याएका अहिले नै चौध सिट छ के अरे रापरपाको अब माकुने जस्तै फटेङ्ग्रा उफ्रे जस्तो कमल थापा त्यहाँबाट उफ्रिहाले गणतन्त्र कहाँ हुन्छ यो जनताको रगतको पसिनाबाट आएको भन्ने तिन महिना भएको छैन अब अहिले वृहत मोर्चा भने के हो यो समस्याको जड चाहिँ भनेपछि नेपालका नेताहरू भने मैले देख्दा त कोही पनि नेता छैन यहाँ <laughs> उनीहरूले खालि एउटा एउटा चाहिँ नारामा आफूलाई ब्रान्डिङ गरेर रा। राजनीतिक व्यापार मात्रै हो यो जसले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो कहिले नेता हुन सक्दैन भनेर मैले केही नभए हजारचोटि भने फल देशले बोक्दैछ अहिले के पनि चर्चा गर्न थाले भने जस्तो अब धर्मनिरपेक्षताबारे काङ्ग्रेसभित्र चाहिँ बहस हुन शेरबहादुर शेर्वाद त्यसका लागि चाहिँ नि तयार हुनुभएको छ गणतन्त्रको विषयमा चाहिँ उहाँ रिगिडुल हुन्छ भन्ने पनि कुराहरू छ ससाङ कोइराला फेरि हरेक सम्भावना छ पनि भन्दै गरेको अभिव्यक्तिहरू देखियो राख्छ काङ्ग्रेसभित्र यो परिस्थिति सिर्जना हुने र रविन्द्र मिश्रले अलि अगाडि शङ्का गरे जस्तो यही सरकारले हिन्दू राष्ट्र चाहिँ बनाउँदैछ भन्ने उनको जुन खालको तर्क वितर्क थियो त्यसमा मलजल पुग्ने अवस्था सिर्जना हुन आँटेको होइन अब त्यो भन्दा पनि बिस्तारै खुट्टी देखिन थाल्यो क्या यो हिन्दुत्वको प्रश्न रहेछ यो र यसको प्रायोजन प्रचण्ड आफैले गरेको भन्ने देखिँदैछ जस्तो अहिले सबै बोले छन् माओवादी बोलेको छैन नि त त्यस कारण मैले चाहिँ एउटा अनुमानकै रूपमा दुर्गा प्रसाईलाई मुग्रो बनाएर एमाले कुट्ने मात्रै कुरा हो भन् भनिदिने गर्थे नि अब हिजोबाट चाहिँ अलिअलि कुरा क्लियर हुँदै के आयो भनेदेखि शेरबहादुरले गणतन्त्रको बारेमा सोच्न सकिँदैन सङ्घीयता र हिन्दुत्वको बारेमा सोच्न सकिन्छ भन्ने बित्तिकै लाइन आइहाल्यो नि त प्रचण्डले कालेश्वर बाबालाई ढोग्नु पशुपतिमा गएर जनै धारण गर्नु अनि अहिले मौन व्रत बस्नु र दुर्गा परसाई हिजो श्रीनिवासको अभिव्यक्तिका बिचमा अब ठुलो तालमेल देख्छु म सायद अब यिनीहरू चाहिँ नेपाललाई हिन्दू राज्य बनाउनेपट्टि जान्छन् होला र राजालाई मात्रै यिनीहरूले एक्लै एक्लै पार्ने जस्तो देखिन्छ अब दुर्गाले पनि कुनै न कुनै रूपमा त भनेकै छन् भोलि को राजा हुन्छ म भन्न सक्दिनँ तर यो व्यवस्था रहँदैन उनले यस्तो भनेका छन् अब आ, यो दुर्गा दुर्गाकै नाराको वरिपरि घुम्नेहरूले हृदयन्द्रै भए पनि केही फरक पर्दैन अब, अब कान्छा मामाको यो गति जेठा मामाको यो गति कान्छा मामाको भाँग्राको गेजाती भने जस्तो अब ज्ञानेन्द्रैबाट त नहुने चिज अब हृदयेन्द्रबाट हुने हो र अब यस्तो बुद्धि र सोच भएका मान्छेले अनि कसरी राजतन्त्र ल्याउला त त्यसलाई व्यवस्थापन गर्ला नि त अब त्यहाँ हृदयेन्द्र राख्नु भनेको त फेरि फटाहरूले चलाउने कुरा भयो त्यस्ता फटा त अहिले छँदैछन् नि समालोचक लेखक सौरभले पनि हृदयेन्द्र भए हुन्छ भन्नुभयो भन्न थाले छ नागरिक समाजहरू अथवा जे छन् त्यहाँभित्रको एउटा ग्रुप अब स्वि भइसके हृदयेन्द्र भन्ने खालको तर्क गर्न थाले अब उसले चित्रबहादुर केसीले भने जस्तो क्या आफू त सुब्बिने कसरी उभिने भने जस्तो अब हृदयन्द्र आफै खुट्टा टेक्ला सकलाल कि सकलाल चक्लाल भन्ने जस्तो उसको अवस्था देखिन्छ त्यही पनि पढिरहेको युवा कहाँ पढिरहेछन् कस्ता हुने हुन् भोलि थाहा छैन हजुरबाउको बाटो लिने हुन् कि बाउको बाटो लिने हुन् पनि थाहा छैन अब उनलाई राजा बनाउने कुरा गर्छन् यिनीहरू भनेपछि त्यहाँ अन्य रहेछ भन्ने देखियो राजा भन्ने तर्फ सोचेको छ यिनीहरूले भनेदेखि सर्वसम्मत त्यहाँको नेता भनेको ज्ञानेन्द्र हो क्या एकदमै सर्वसम्मत अब उनीहरू त्यहाँ त्यहाँबाट पनि विषयान्तर गर्न खोजेको होला यिनीहरूले अब हृदयेन्द्र भनेपछि कथा सकियो नि त फेरि नहुने बेला नातिबाट मरेर आउँछ भन्छन् नि यही कारणले यो विषय चाहिँ अन्यलमा परेको छ क्या र यसलाई अहिले मलजल भन्ने शब्द यहाँनिर चाहिँ प्रयुक्त हुन्छ यो सोचलाई मलजल दिनेहरू यी नेतृत्व हुन् जस्तो शेरबहादुरले हिजो जुन कुरा भने अहिलेसम्म उनी किन मौन भन्ने कुरा त हिजो भङ्ग भयो नि प्रचण्डको कालेश्वर बाबाको ढोगाई पशुपतिनाथमा गएर जनै धारण हिजो त मन्दिरमा चाहिँ सिनो लगेर फाल्थे यिनीहरू त मन्दिर कहाँ टुप्पी पाल्ने छन् भने यो बाहुन भनेर लखेटिहाल्थे अब आज त्यही कुरा टोपी लाउनेलाई प्रतिगामी भनेर ला लखेट्नेमा आइपुग्यो यिनीहरू त उग्र एउटा उग्र सोचका चाहिँ यिनीहरू पृष्ठपोषक भन्ने देखिन्छ क्या हिजो चाहिँ क्रियापुत्रीलाई चाहिँ थुतेर लखेट्थे पछि उनीहरू आफै क्रियापुत्री भएर सेतो लुगा लाएर बस्न थाले त यो जुन यिनीहरूको हरकत भयो त्यसपछि आजको स्थिति आएको छ कोही पनि सुस्पष्ट एउटा कार्यदिशामा गइराखेको छ भन्ने लाग्दैन यहाँबाट र यो अहिले काङ्ग्रेसका पनि धेरैजसो मानिसहरू यो अहिलेको दुर्गा परसाईवाला गतिविधिमा यदा कदा म देख्ने गर्थेँ क्या आज एउटा काङ्ग्रेसी युवासँग भेट भयो त्यहाँ बाटामा काङ्ग्रेसको पनि कुनै न कुनै रूपमा दुर्गा परसाईप्रति समर्थन हो कि क्या वा हो बाबु भनेर सोधेँ एकदम हो यिनीहरूले गरेको विकृति विसङ्गतिको कुरा उठाइदिनु पनि त उसलाई सहयोग गर्नु हो नि भनेपछि म छाँगा खसेँ भनेपछि के के हिन्दुत्व यस्तो के के भन्थे नि यिनीहरू कतिले राजाका कुरा गर्थे जस्तो कृष्ण प्रसाद भट्टराईको कुरा पनि थियो सारा कुराहरू थिए नि त त्यसको समष्टि चाहिँ दुर्गा पर्सा भन्ने कुरा करिब करिब क्लियर हुँदैछ <laughs> अब हेरौँ न यिनीहरूले कहाँसम्म लाँदा रहेछन् केसँग गर्दा रहेछन् मैले त हिजैदेखि भनेको छु विचार सिद्धान्त सङ्गठन र नेतृत्वको प्रष्टता यस बिना कुनै पनि परिवर्तनहरू परिणामसम्म जाँदैनन् म चाहिँ समाजमा रूपान्तरण हुनुपर्छ भन्ने विचारको पक्षमा हो म चाहिँ अब त्यो पाटोमा कुन रूपमा हावला देखिएन खै यो शेरबहादुर देवाको यो अभिव्यक्ति अथवा यो धर्मनिरपेक्षताको विषय कुन रूपमा राख्छ यता यपट्टि हेर्दाखेरि चाहिँ यो राष्ट्रिय एजेन्डा जुन खालको परिस्थिति छ दुर्गा प्रसादले जसरी आन्दोलन छेडिरहेका छन् ठाउँ ठाउँ भनिरहेका छन् यी कुराहरूतर्फ कतिपय मागहरू जायज छन् भने व्यवस्थाका विषय छोड्दाखेरि पनि सरकारले त्यहाँ दैनन्दिन चाहिँ प्रहरीबाट बुट खाँदै चुप लाग भन्दै गर्दाखेरि यी चाहिँ जनता हुन् यिनका कतिपय जायज एजेन्डा छन् भने सम्बोधन गर्नुपर्छ लघुवित्तले पीडितै बनाएका रहेछन् आत्महत्या गर्नुपर्ने परिस्थिति रहेछ भने त्यसलाई रोक्नुपर्छ भन्ने कोणमा सरकार र प्रधानमन्त्रीको चासो कतै छ कि छैन होला डाक्टर साहब होइन <स्तितत> उनी यो यिनीहरूबाटै प्रायोजित भन्ने बुझियो नि त यिनीहरूले यो सब गरेर अनि शेरबहादुरले भनेको ठाउँमा चिज पुर्याउने खेलोमेलो रहेछ भन्नेदेखि मैले त सुरुदेखि भने नि दुर्गाले त क्लियर कट भनिरहेछ लघुवित्त र सहकारीमा ध्यान दियो मेडिकलमा मलाई दिनु पर्दैन अरूलाई दियो मलाई नदेऊ उनले हात उठायो त्यसमा पनि तर यो दुइटा चाहिँ हेर्दै हुनु र उनले तथ्याङ्कैबाट भन् जस्तो एनसेलको एक सौ बत्तिस अरब चाहिँ मिना गर्न सक्ने अनि यो पचपन्न भाइ मारवाडीहरू भन्छन् उनी होइन म त मलाई त त्यो रेसिस्ट लाग्छ त्यो शब्द ठिक ठान्दिनँ म तर उनको भनेअनुसार कोट अन कोट एकतिस अरब चाहिँ विद्युत शुल्क यिनीहरूले बुझाउन बाँकी छ अरे त्यो मिना गर्नेतर्फ छप्पन्न अरब चाहिँ विनोद चौधरीहरूले भ्याट चलेको भन्ने सुन्थे अब यी त हामीले बजारमा देखेका चाहिँ आँकडाहरू हुन् यसलाई चाहिँ मिना गर्न हुने अनि लघुवित्त र सहकारी लुटिएकाहरूलाई क्षतिपूर्ति दिनु अथवा चाहिँ मिना गर्नु किन नहुने भनिरहेछ अब हरेक कुरामा चाहिँ सत्ता संरचना संलग्न भन्ने राष्ट्र ब्याङ्क भन्नु छ कतिपय ठाउँमा सिबिआईकै पनि कुरा आयो कतिपय ठाउँमा अदालतका कुराहरू आइराखेका छन् सबै चाहिँ कमाउनेमा भन्ने अब लगभग पुष्टि भएको oh. जस् स्थिति नै छ काहीँ पनि गयो भनेदेखि नि शुल्क भनेको केही पनि पाइँदैन केही एउटा कुनै कुनै एउटा कागज प्रमाणित गर्नु पऱ्यो भने पनि पैसाको कुरा आउँछ त्यहाँ मैले भनेको छु नि मैले पिएचडी गर्दा पाँच सय शुल्क किरहेको छ <laughs> पिएचडीको अहिले पिएचडी मै जस्तो पिएचडी गर्नु पऱ्यो भने सात लाख खर्च लाग्दो रहेछ अनि गणतन्त्र भनेको त लोकतन्त्र भनेको त जनताको जीवन स्तरमा सुधार र स्तरोन्नतिसँग सम्बन्धित हो नि त त्यो नहुने हो भने त अनि हामीले चाहिँ के त्यो लोकतन्त्रको के सार भएर भने नि अब बोल्न पाइयो भनौँ भने बोल्नु पनि उनीहरूलाई मन नपरेको बोल्ने चुपचुप भन्छ पुलिसले अघि बढिहाल्नुभयो अब बोल्ने बोलेकै आधारमा तपाईँहरूलाई चाहिँ सोह्र सत्रजनालाई चाहिँ साइबरमा चाहिँ धम्कियाको धम्क्या भन्छन् पत्रकार साथीहरू अब प्रेस काउन्सिलमा एकदम जोधाहरू पत्रकार भइसके भइ खाएकाहरू चाहिँ संयोजक भएर बसेका छन् अनि आफ्नै साथीहरूलाई चाहिँ कटगरामा उभ्याउँछन् अनि यस्तो लोकतन्त्र हामीलाई किन चाहियो तपाईँ त्यसो भने विरोध गर्न नपाइने भन्ने कुराहरू आयो यस्तो लोकतन्त्र हुन्छ त यो कारणले असन्तुष्टि छ जनतामा त्यसपछि मान्छेले को बाटो ठिक को बाटो गलत भन्ने पनि निरूपण गर्न सकेन नि त म आफै यसो हेर्छु क्या जो चरित्र हत्या गरिरहेको हुन्छ जो व्यक्तिगत कुरा गरिरहेको हुन्छ तिनीहरू यो कथित स्पष्टीकरण र साइबरको चक्करमा नदेखिने जसले सुतिखित गरिरहेको हुन्छ इत्यादि तिनीहरू पो कपित बनाइराखेको म देख्दैछु आपस्तमै चाहिँ झोसाजोस पोल्लापोलबाट यो भएको भन्ने पनि म सुन्दैछु अब हामी पनि कालो मसो लगाउँछौँ भन्दै थिएँ साथीहरू अनि यो त आत्मघाती कुरा भयो नि आफूले आफैलाई चाहिँ दुध काट्ने आफूले आफैलाई कालो मसो लगाउने आफ्नै पार्टीहरू विभाजन गर्ने अनि विभिन्न दिने हानाहान गर्ने यो अभिव्यक्ति पनि नेताहरूले बोलेका कतिपय अभिव्यक्ति चाहिँ त्यसलाई सुपाच्य हुने जस्तो गगन थापाले मूर्ति चोर भनेका छन् राजालाई को, मा रा परन अब अथवा अन्य कहिले पनि कहिले आक्षेपहरू लगाएका छन् ती चाहिँ फेरि केही नहुने सञ्चार माध्यममा कसैले बोलेका कुरालाई अभिव्यक्तिको रूपमा यसले यो भनौँ भनेर हाल्दाखेरि त्यो चाहिँ को बाजनमा पर्नुपर्ने कारण के होला त्यहाँ पनि अब त्यही भयो त्यसैले अघि मैले भने नि त जसलाई वास्तवमा चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्ने हो तिनीहरू मैले सूचीमा देख्दै देखिनँ जो चाहिँ नित्य मान्छेको व्यक्तिगत कुरामा जान्थेँ चरित्र हत्यामा जान्थेँ ब्ल्याकमेलिङमा जान्थेँ यावत कुराहरू हामीले प्रत्यक्ष देखेका थियौँ त कैयौँले त त्यो पनि गरिरहेको थियो मैले सुरुदेखि भनेको थिएँ साथीहरू यो काम नगरौँ है राम्रो हुँदैन भनेर तर उनीहरू त्यो सूचीमा छैनन् अब गगन थापाले अरूलाई मूर्तिचोर भन्नुभन्दा अगाडि उनलाई चिसो पस्नु पर्ने उनलाई पनि त बाख्रा चोर भन्छन् नि उनले आफै भनेको छ काहीँ बाख्रा कराएको देखेँ भने मलाई चिसो पस्छ यसबाट के बुझियो भने उनले आफूलाई बाख्रा चोर मानेका छन् यसबाट यही बुझिन्छ के त बाख्रा चोरेका हुन् गगन थापाले म त गगन थापाले बाख्रा चोरेका हुन् भन्ने कुरा एक प्रतिशत पनि मान्दिनँ ज्ञानेन्द्रको कुरा नि मलाई त्यस्तै लाग्छ ए बाबा एउटा राजा छोराले मूर्ति चोर्दै हिन्दो हो र भन्या गाँजा बेच्दै हिन्दू हो गैँडाको हकमा चाहिँ त्यो गैँडासँग चार कति वर्ष तेह्र वर्ष कि पन्ध्र वर्ष भन्ने एउटा कुँवर भन्नेको किताब मैले पढाएको थिएँ त्यहाँ चाहिँ क्याटेगोरिकल्ली लेखेको छ गैँडाको खरको व्यवसाय गर्ने चाहिँ रातदरबारले भनेर नामै लिएको छ रत्न र ज्ञानेन्द्रको अब, अब <laughs> के भन्ने अब यिनीहरूलाई क्या कस्तो अचम्म लाग्छ कि मलाई त त्यसकारण गगन थापा जस्तो मान्छेले जसलाई भविष्यको सम्भावना पनि भनेर हेरिएको छ यस्तो चिप कुरा गर्दै न हिँड्नु नपर्ने क्या उनले नै भनेको छ के भने गणतन्त्रमा आफूले कुरा भन्न पाइन्छ काङ्ग्रेसै भएन पनि भन्न पाइन्छ गणतन्त्र पनि भएन भन्न पाइन्छ उनले नै भनेको छ अब यो लोकतन्त्रको सुन्दरता हो जहाँसम्म यो मूर्ति चोर बाख्रा चोर होइन यावत कुराहरू छ ती प्रश्नहरू हुन् भने किन कमल थापाले पनि वंशविनाश सम्बन्धमा प्रश्न उठाए सबैले सबैजसोले सेना र प्रहरीको अनि दरबारियाको पङ्क्ति बाहेकले यो वीरेन्द्र वंशविनाश काण्डमा पनि ज्ञानेन्द्रतिर नै प्रश्न उठाएको पाइन्छ त्यसो भने यो जम्मै कुरामा एकचोटि चाहिँ बुझ गरौँ न त जस्तो यो मदन भण्डारीवालामा पनि त्यही गरेको छ यिनीहरूले उनीहरूले कहिले चाहिँ केपी ओलीले आरोप लगाइरहेछ चा, कहिले चाहिँ माकुनेलाई आरोप लगाइरहेछ विद्या भण्डारीलाई पनि प्रश्न उठाइदिए यसरी त सबैको चरित्र हत्या गरेर त कहीँ पनि पुगिन्छ जस्तो लाग्दैन कि मलाई सही कुरा के हो भने मदन भण्डारीको घटना चाहिँ स्वाभाविक दुर्घटना हो के दुर्घटना हुँदैन भने नि मनमोहनको हेलिकप्टर दुर्घटना भएको थियो संयोगले उनी चाहिँ सुरक्षित दुर्घटित भए दिवगत भएको भए यो पनि दरबारी षड्यन्त्र भनिहाल्थे यिनीहरूले त्यति बेला पनि भन्न भन्न खोजेका थिए ल संयोगले न बचेका हुन् मनमोहन त्यो षड्यन्त्र हो कि होइन त यहाँ जेलाई पनि षड्यन्त्र भन्छ चुनावमा हार्यो धाँधली भयो भन्छ अब हुँदा हुँदा एनआरएनएसम्म पनि यो हार्ने बित्तिकै धाँधली भइहाल्छ अनि फेरि हारै नस्विकार्ने जस्तो कमल थापाको भन्ने कुरा पनि त्यही हो माकुने भन्ने कुरा पनि त्यही हो एनआरएनए चाहिँ हो भन्न थालिरहेको छ अब अहिले फेरि धाँधली नै भएको थियो त्यो चुनाव गलतै हो भनेर समाचारहरू सार्वजनिक होइन एकदम होइन त्यो चाहिँ के रहेछ भने एकजना मित्रको नाम चाहिँ काहीँ बी भएको रहेछ काहीँ भी भएको रहेछ क्या जस्तो भानुभन्दा बिएचएनयु पनि भानु भिएएनयु पनि भानु भयो भनेपछि मेसिनले रिड नगरेको अरे अनि जिरो आएको अरे अनि के अरे मैले सोधेँ नि त नै के दुईजनासँग ए यताको एउटा किनभने एउटाको मात्रै लियो भने फेरि एमाले बोक्यो भनिहाल्छन् यहाँका त यस्ता नै हुन्छन् अनि एमाले पनि बिमाले पनि गरेर दुइटाकै मैले एकजना सिडनीको एउटा चाहिँ ब्रसेलको दुईजनालाई मैले अन्तर्वार्ता लिएँ गोर्खाली कस्तो आश्चर्य लाग्छ कि मलाई दिनको सोच देख्दाखेरि त त्यो सिडनीवाला एकतिर थियो ठ्याक्कै एउटा कुरा भन्छ ब्रसेलवाला अर्कातिरको थियो ठ्याके अर्को कुरा भन्छ ठ्याक्कै कुरा मिल्दैन क्या अनि मैले भने त्यहाँ त निर्वाचन आयोग थियो होला नि थिएन थियो निर्वाचन आयोग थियो भने त्यो चिज निरूपण नगरिकन किन डिक्लेयर गरेको त भन्ने एउटा प्रश्न गर्दाखेरि त के भन्छ तिनीहरू पोरपरार अमेरिकाको निर्वाचनको अनुभवको आधारमा त्यहाँ के निर्णय भएको थियो अरे भने निर्वाचनको परिणाम आधी घन्टा बढी होल्डमा नराख्नु भन्ने निर्णय भएको थियो अरे त्यो सिद्धान्त अनुसार दिए किनभने त्यो भेरो कम्पनी भन्ने छ अरे क्या तिनीहरूको त्यो मेसिन सम्बन्धी काम गर्ने त्यो कन्ट्याक्टमा सारा पु कसले गरेको गरेको रे मान्छेले गरेकै होइन क्या त्यो यो पार्टी समूह कथित जुन हुन्छ तिनीहरूले गरेकै होइन यो एउटा कम्पनीलाई जिम्मा दियो सहमतिबाट तिमीले हाम्रो चुनाव अडिटिङ इत्यादि नतिजा निकाल्ने खातराको त सबै तिमीलाई भनिदियो निर्वाचन काउन्ट भइसकेको आधी घन्टाभित्र नतिजा निकाल्ने भन्ने पहिलेको सहमति अनुसार ढ्याप्पा डिक्लियर गरिदिए स्वीकार पनि गरिसके अरे पछि कहाँबाट राष्ट्रपति कार्यालय भयो कि का कहाँबाट चाहिँ इसारा आयो स्वीकार नगर्ने भन्ने भएपछि ती कुटाकुठो सुरु भइगयो भनेपछि त्यहाँ पोलिटिकल हन्ड्रेड पर्सेन्ट हन्ड्रेड पर्सेन्ट पोलिटिकल हो एउटा ग्याङले जित्यो अर्को ग्याङ चाहिँ हार्यो तर छासमिस् छ चिया नतिजा पनि पछि त्यो जिरो आयो भन्नेको पनि सोह्र सय भएको छ त्यहाँ उसले पनि जितेको छ पछि जितिया छ त्यो मान्छेले जसको जिरो आयो भने त्यो अब मलाई सिडनीको साथीले के भने कसरी जिरो आउँछ हो भन्थ्यो म पनि अक्क नबक्क भएँ किनभने यिनीहरू फटाफाफ्ट आप मान्छेलाई मात्रै बोलाउँछन् मलाई त कहिले बोलाउँदैन बोलाउँदैनन् अब यी चाहिँ सोल्टीमा अब निम्तै छैन लन्डन कालेपोहोर बोलाएर उहाँ पुगेको किन यहाँ आउनुभएको भन्छन् फेरि यो त जाडखाको एउटा कम्युनिटी हुन्छ क्या ठाउँ ठाउँमा अब जा नाम लिएर <laughs> जा, ना रह भन्यो भने कुट्न आइहाल्छन् बोल्दै हुँदैन अहिले त यहाँ त्यो कस्तो हुन्छ भने आँखा टन्न जाँड खान्छ रात आँखा पारेर चाहिँ बाटो चौतारामा बसिरहेको हुन्छ अनि हेऱ्यो भने नि किन हेरिस् भन्छ नहेरी गयो भने किन हिसाएको भन्छ अब त्यसको के दबाई चल्ला भन्नु त त्यस्तै छ क्या यिनीहरूले राख्छ अब अन्तिम अन्तिममा पनि छौँ जस्तो यो भूकम्प अथवा जे जे खालका कुराहरूमा हामी कुरा गर्दैथ्यौँ राष्ट्रिय सभाका अध्यक्ष सातैवटा प्रदेशका सभामुख उपसभामुखहरू सबैलाई लिएर अस्ट्रेलिया भ्रमणमा जाने भन्ने कुराहरू आयो प्रधानमन्त्री कोपतिर जाने कुराहरू अब एजेन्डा पनि होला विदेश भ्रमण फेरि एकपटक उहाँहरूलाई रहर लाग्यो अथवा यो राष्ट्रिय सभाका अध्यक्षले भयभरका सबै बोकेर जानुको अन्तरि के होला राख्छ होइन त्यो त सम्मेलन होला आमन्त्रण होला यावत होला भेरी नेचुरल क्या तर प्रश्न आयो अस्ति हामीले राष्ट्रपतिको भ्रमणलाई दुध कार्यौँ नि त र हाम्रो माग चाहिँ के हो भने अहिले चाहिँ चालुतर्फ धेरै खर्च भएर बजेट घाटामा गइसक्यो भन्ने छ क्या अब अहिले विकास निर्माण पनि आधी वर्ष बितेर गइसक्यो टुवेल्भ पर्सेन्ट पनि भएको छैन पुँको तर्फ भन्ने छ भनेपछि हाम्रो त काम के हो भने यता त्यता गरेर कथित परिवर्तन ल्याउने अनि पद पड्काउने स्वालाई राष्ट्रपति बनाउने सालीलाई सांसद बनाउने एउटा लठुवालाई सभामुख बनाउने अर्कोलाई के बनाउने यो काम मात्रै गऱ्यौँ क्या हामीले त्यसपछि मान्छे चाहिँ आक्रुद्ध भएका हुन् अब अहिले चाहिँ जस्तो भनौँ न अब यिनै प्रमुखहरूको कुरा अब हामीले भनेको के भने राष्ट्रपतिको लागि चाहिँ दस करोड भ्रमण खर्च भनेर छुट्याइएको थियो हाम्रो भनाइ के थियो भने त्यसलाई चाहिँ थपक्कै जाजरकोट स्थानान्तरण गरिदेऊ न राष्ट्रपतिको भ्रमण रद्द गरी सोको लागि छुट्याइएको खर्चले भूकम्प पीडितहरूलाई राहत सामग्री उपलब्ध गराउने निर्णय भयो भन्ने निर्णय गर्दै गए दस करोड भनेको त जाजरकोटमा त केही नै पाँच सयवटा घर भन्छन् नि त सानो कन्ट्रिब्युसन हो त त्यो तर यिनीहरू घुम्नेमा चाहिँ दत्तचित्त छन् आलोचनाको र आक्रोशको कारण पनि त्यो हो तर उनीहरू मान्दै मान्दैन किन यिनीहरू त गैँडाको छाला हुन् क्या यिनीहरूलाई केही भन्ने केही हुँदैन गाली गरे पनि केही हुँदैन फल त्यसको परिणाम चाहिँ जस्तो उहाँहरूलाई अहिले तत्काल नछोला तर जुन हिसाबको आक्रोश दैनन्दिन बढ्दैछ असन्तुष्टिहरू बढ्दैछ त्यसको परिणतिको रूपमा चाहिँ भोग्नुहुन्छ कि अथवा के देख्नुहुन्छ लाग्छ त्यसमा होइन त्यो त आउने नै हो परिणति तर त्यो परिणति पनि कसले बेहोर्नु पऱ्यो त भन्दाखेरि त्यही जनताले त्यही भोग्नेको निमुखको कार्यकर्ताले उतो मोलतोल गर्छ खाइहाल्छ जस्तो माओवादीले परिणति भोग्यो होइन एक सौ बिस प्रत्यक्षतर्फ पहिलो संविधान सभामा जित्ने पार्टी आज उन्नाइसमा आयो भने त बाबु योभन्दा के परिणाम भोग्नु पऱ्यो त काठमाडौँ जिल्लाभरि माओवादीको एउटा वार्ड रहेछ पनि छैन अरे परिणाम के बाँकी रह्यो भोग्नलाई तर प्रचण्डलाई त मालामाल छ त बाबु अनि त्यहाँभित्रको जुन पावर क्लिक छ सातचोटि आठचोटि सत्र चोटिसम्म मन्त्री हुनेलाई त मालामाल छ त अनि उनीहरूलाई के फरक पर्छ र इसारा इसारामा आर्थिक सहयोग लिनेहरूको सूची देख्नु भएन उनीहरूले सम्पूर्ण ढुकुटीबाट चाहिँ गएको गएछ चा माल उनीहरूलाई त केही पनि फरक पर्दैन नि तर देश ऋणमा डुबिसक्यो सामाजिक सद्भाव बिग्रियो भत्क्यो समृद्धिको यात्रै छैन सुशासनको नामै छैन उनीहरूलाई के फरक पर्छ पासपोर्ट घरमै आउँछ लाइसेन्स घरमै आउँछ कमिसन घरमै आउँछ पद फाला फाल्छ लोग्ने नभए स्वास्नी स्वास्नी नभए लोग्ने सबैको फ्ल्याट छ अमेरिकामा ब्यालेन्स छ भारतमा स्विजरल्यान्डमा अनि रोल्पाको जनता डोल्पाको लडाकु ऊ त मलेसियामा टक टकटक गर्दैछ बिचरा उट चढाउँदैछ चाहिँ डेजर्टमा ए होइन कुरो तिनीहरूलाई चाहिँ के भयो भन्ने न लडाइँ हो यो हामी जस्ता टाठा टाठाबाठालाई त के फरक परेको छ पञ्चायत हुँदाखेरि पनि के फरक परेको थियो अहिले नै के फरक परेको छ एउटा फेर समात्ने पनि एउटा जाबु पत त भरि नै पाइहालिन्छ के फरक परेको छ बाटालाई निमुखा सोझा नेपाली जनताहरूलाई खोइ भनेको त लडाइँ त यहाँ हो नि त गैँडाको छाला रहेछ उनीहरूलाई छुँदै छुँदैन यहाँ हो हाम्रो झगडा अब यसको बाई प्रडक्ट दुर्गा पर्साई हुन् त्यसकारण दुर्गा प्रसादले काली गरेर समस्याको समाधान हुँदैन किनभने तिमीहरू यसको कारण हो हिजो चित्त बुद्ध मार्सी खान्थेौ त्यसपछि केन्द्रीय नेता बनायो अब चित्त बुझ्दैन दरबारिया भन्छौ यो हामीले प्रश्न उठाइदिनुको कारण यो हो तर उनीहरूलाई यसले छुँदैन अब जो हुनु छ त्यो त भइ नै हाल्छ होला डाक्सा अब अन्तिममा जाँदा जाँदै यो विपिन जोशी रियाईको विषय जस्तो फिलिपिनी छुटे थाई छुटे अरू अरू देशका छोड्दै गर्दा हाम्रो देशको किन परेनन् किन चासो दिएन सरकारले अमेरिकन पनि छुटिरहेछन् भने भन्ने कोणबाट अहिले प्रश्नहरू खडा भएको छ लाग्छ अब सरकारले चासो नदिएको देख्नुहुन्छ अथवा प्रायोरिटीमा परेनन् अथवा हाम्रो पहल कुटनीतिक पल सेलायो के भयो होला होइन हाम्रो स्ट्रेन्थ भएन स्ट्रेन्थ हुनु पऱ्यो नि कतिलाई अन्तर्वा दिन मन पर्दो हो नि त होइन अलि बढी त मैले नै पाइरहेको हुन्छु नि त होइन तपाईँहरू पनि मेरै लिनुहुन्छ कारण होला नि त केही न केही त्यही हो अब थाइको एउटा स्ट्रेन्थ होला अमेरिका त मालिकै भइहाल्यो गोदाई खाइहालिन्छ नत्र अब लुब्दो नेपालको केही छैन जो होचो त्यसका मुखमा घोचो कोपमा अघि मैले अघि भनेकै प्रश्नले उत्तर राम्रो दिइरहेको छ नि त mm. कोपमा पर्ने सर्वसाधारण हुन्छ त्यो बिचरा पढ्न गएको बच्चो त्यसको त केही दोष छैन नि दसजनाले जसले ज्यान गुमाए झन् केही दोष छैन लडाइँ थियो त उनीहरूको थियो हाम्रो देशमा केही दोष थिएन अब हेर्नु समस्याले केही होला कि भन्ने सोचले खर्च पठाइरहेको थियो अरे बिचरा अघिल्लो दिन श्रीमतीसँग कुरा गरेको त्यो मर्ने मध्ये एउटाले हेर त अब आज छोराछोरीको अवस्था के होला त्यो महिलाको उमेर के होला बिचरा कसरी जीवन पाहाडभन्दा अग्लो जीवन बाँकी नै छ लोग्ने मरेर गएको अब लोग्ने मरेर जाने बित्तिकै घरले छिछि दुर गर्न थालिहाल्छ उसको लोग्ने गएको सर्वोच्च उसले का। उसको गएको हुन्छ यसले लोग्ने टोकी भन्छन् समाज त्यस्तो छ त्यस कारण मैले भने नि जागरण सचेतनता रूपान्तरण आजको महत्त्वपूर्ण प्रश्न हो भनेर विषय उठाइदिनु खोजेको कारण यहाँ हो नि हामीलाई पनि गुणगान गाएर मालामाल हुन हामीलाई पनि राज्यको ढुकुटीबाट आर्थिक सहयोग लिन मन छैन होला र हाम्रा पनि त घर लिला भएको छैनन् होला भइगयो जस्तो कि होस् दुनियाँले दुःख पाएको छ नि हामी पनि दुःखीहरूकै पङ्क्तिमा बस्छौँ भनेर न यो अप्ठ्यारो mm बाटो लियो -hmm. त्यस कारण हाम्रो नेसनल स्ट्रेन्थ छैन जसरी इन्डिभिजुअलको स्ट्रेन्थ छैन mm -hmm. र ऊ उपेक्षित हुन्छ त्यसरी नै ने नेसनको पनि ने स्ट्रेन्थ चाहियो हाम्रो नेसनल स्ट्रेन्थ छैन त्यसपछि हाम्रा मान्छेहरू प्रायोरिटीमा पर्दैनन् कारण त्यो हो यो नेसनको स्ट्रेन्थ चाहिँ अहिले अथवा यो व्यवस्थाका कारणले सिर्जना हुन सकेन अथवा पहिल्यैदेखि नै हाम्रो छँदै थिएन त्यस कारणले भएन भन्ने लाग्छ होइन पहिला अलि जस्तो हामी यो आर्मी सप्लाई गर्थ्यौँ होइन जस्तो पहिलो विश्वयुद्धमा हाम्रो चाहिँ दुई लाख जवान जान्थ्यो दोस्रो विश्वयुद्धमा अढाई लाख गयो होइन त्यसबिचमा पनि असंलग्न राष्ट्रहरू भूपरिवेष्टित राष्ट्रहरूका सङ्गठनहरू थिए युएनमा पनि हाम्रो अलिकति से चल्थ्यो अहिले त्यो सब कुराहरू केही छन् डिप्लोमेटिक एरेनामा पनि हाम्रो भरपर्दो मानिसहरू डिपुट गर्दैनन् mm -hmm. अब हिजो क्यानाडाको लागि नेपाली राजदूतको चाहिँ सर्वसम्मत छ